हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी एउटा नयाँ टपिक पढ्दैछौँ। हामीले योभन्दा पहिला चाहिँ डेसिमल नम्बर्स भन्ने टपिक पढ्दै थियौँ च्याप्टर, र त्यसको चाहिँ आजको सब टपिक भनेको राउन्डिङ अफ डेसिमल नम्बर्स। यो एकदमै इम्पोर्टेन्ट टपिक हो। तपाईहरुलाई यसको चाहिँ एप्लिकेसनहरू एकदम हायर लेभल स्टडिजसम्म नै चाहिने हुन्छ यसको एप्लिकेसनहरू। सो यो कुराहरू राम्रोसँग बुझ्नु होला है। गाह्रो छैन, सजिलो हुन्छ। त्यस्तो धेरै कुरा पनि छैन है। सजिलैसँग हामी यसलाई सल्भ गर्न सक्छौँ। अब पहिला सुरुमा राउन्ड अफ भनेको के हो बुझौँ है। कुनै पनि एउटा डेसिमल नम्बर लियौँ, जस्तै 3.147212। ल, यो कुनै एउटा डेसिमल नम्बर भयो है। यसमा डेसिमल पार्ट पनि छ र होल पार्ट पनि छ। अब हामीले यसलाई राउन्ड अफ गर्ने भन्ने कुरा पढ्दैछौँ अहिले। राउन्ड अफमा चाहिँ के हुन्छ भन्दाखेरि राउन्ड अफ टु द नियरेस्ट होल नम्बर। यो नम्बरलाई हामीले होल नम्बर बनाउने हो। होल नम्बर बनाउने हो है। अब होल नम्बर पनि कसरी बनाउने त भन्दाखेरि यो डेसिमल पार्टलाई हटाउने, एक्चुअली हटाउने हो, तर हटाउने पनि प्रोसेस हुन्छ। यत्तिकै डाइरेक्ट यसलाई उडाएर ल यो हट्यो 3 भयो भन्ने हुँदैन है। यसलाई हटाउने पनि एउटा तरिका हुन्छ, सर्टेन रुल हुन्छ, त्यो अनुसार हटाइन्छ है। अब यसमा चाहिँ तपाईहरुले पहिला सुरुमा एउटा नम्बर सिस्टमको केही कुराहरू बुझ्नुपर्ने हुन्छ। 0 1 2 3 4 5 6 7 8 9 यति भयो हैन। यो चाहिँ हाम्रो नम्बरहरू भयो 0 देखि 9 सम्म। यो डेसिमल पछाडि पनि युज हुने नम्बरहरू भनेको यही नै हो। यसलाई ठ्याक्क दुई भागमा डिभाइड गरिएको हुन्छ। एउटा पार्ट भनेको चाहिँ हुन्छ अगाडिको भाग र अर्को हुन्छ पछाडिको भाग है। यसमा अगाडिको भागमा 5 वटा नम्बर र पछाडिको भागमा 5 वटा नम्बर। हाम्रो नम्बरमा चाहिँ अब राउन्ड अफमा हैन, यो पछाडिको भाग आएको छ भने यतातिर पुग्छ र अगाडिको भाग आएको छ भने यतातिर पुग्छ। अहिले यति बुझ्नुहोस्। यस पछाडिको कुराहरू हामी ठ्याक्क सब्जेक्ट आए पछाडि, त्यो टपिक, त्यो पोइन्ट आए पछाडि त्यहाँनिर डिस्क्राइब गर्छौँ है। अब जस्तै के भन्यो भन्दाखेरि ल कुनै एउटा नम्बर अर्को लियौँ। 15.3 छ अरे। यसलाई राउन्ड अफ टु द नियरेस्ट होल नम्बर भनेर हामीलाई क्वेसन सोध्यो अरे। त्यसरी राउन्ड अफ गर्न भन्यो भने हामीले कसरी राउन्ड अफ गर्छौँ त खासमा भन्दाखेरि यो डेसिमलको पार्ट छ नि, यो डेसिमलको पार्टमा आधारित हुन्छ। यो डेसिमलको पार्टमा चाहिँ यदि अब यहाँनिर आउँछ के कुरा 0 5 0 4 5 र 9। यहाँ बिचको नम्बरहरू तपाईँहरूलाई याद नै होला, माथि मैले लेखेको थिएँ त्यही नम्बरहरू हो। यदि हामीले अब यहाँनिर यो डेसिमलमा यो नम्बर छ नि, यो नम्बर चाहिँ योभन्दा तलको छ भने यो कहाँ पुग्छ, त्योभन्दा अगाडितिर, र यहाँभन्दा पछाडिको नम्बर रहेछ भने यो कहाँ पुग्छ, योभन्दा पछाडितिर। अब हेर्नुहोस् है, 15.3 भनेको एक्ज्याक्टली कहाँनिर पर्छ त 15। हामीले अब यो चाहिँ इन्टेजर्सको आधारमा हेर्छौँ। इन्टेजर्समा हामीले कसरी राखिएको हुन्छ 15 16 17 18 नम्बर लाइन सिस्टम याद छ नि है। नम्बर लाइन सिस्टममा यसरी राखिएको हुन्छ। यो त इन्टेजरको मात्र कुरा भयो, तर यसलाई अझै भित्रपट्टि खोतलियो भने के हुन्छ 15.1 2 3 4 5 6 7। ल यो भनेको 15.1 0.1 0.2 0.3 0.4 0.5 0.6 गर्दै भएको हुन्छ नि। हाम्रो 15.3 भनेको कहाँ पर्यो त 15.3 भनेको यो भागमा पर्यो। अब यसको नियरेस्ट यो ठुलोवाला नम्बर लाइन छ नि, नियरेस्ट होल नम्बर, योमा नजिक छ कि योमा नजिक छ, कतापट्टि नजिक हुन्छ हो त्यतितिर लग्ने। यो भनेको यतातिर नजिक हुन्छ भनेको 15 तिर नजिक भयो हैन। यदि यो यहाँनिर भएको भए यो 16 तिर नजिक हुन्थ्यो, 16 तिर जान्थ्यो।
भने पछाडि यसलाई चाहिँ हामीले कसरी गर्ने भयौँ त 15.3 भनेको 15 तिर नजिक हुन्छ यसको नजिकको होल नम्बर भनेको 15 हुन्छ 15 र 16 को बीचमा परेको हुन्छ यो र यसको नजिकको होल नम्बर भनेको 15 हुन्छ सो यो अगाडितिर जम्प गर्ने भयो है यो भनेको चाहिँ यसरी यो पोइन्ट भन्दा तलतिर आयो भने यो भन्दा सानो वाला नम्बरमा जान्छ र यो पोइन्ट भन्दा माथितिर आयो भने चाहिँ यो चाहिँ यो भन्दा ठुलो नम्बरतिर जान्छ अब ठुलो र सानो नम्बर भन्नेमा फेरि एउटा सानो कन्फ्युजन हुन्छ हेर्नुस् है जस्तै मैले 15.3 लेख्दाखेरि अब यो त 3 छ भनेको त कतातिर पर्यो यतातिरकोमा पर्यो भनेको 4 भन्दा कममा पर्यो है 4 भन्दा कममा पर्यो भनेदेखि यो त कतातिर गयो खासमा यो गयो त्यो भन्दा सानो नम्बरतिर अब सानो नम्बर भनेर यसलाई 14 लेख्न पाइदैन 15.3 को सानो नम्बर भनेको 14 होइन बल्कि 15 हो किन हो किनकि यो 15.3 भनेको 15 15.1 15.2 अनि त्यस पछाडि 15.3 15.5 15.6 15.7 15.8 15.9 र 16 यसरी आउने हो र यसको नजिकको नम्बर भनेको यो हो यो 14 होइन है 15 चाहिँ हो र यसको टाढाको नम्बर भनेको यो हो यसैगरी यदि हाम्रो क्वेशनमा 15.6 भनेर सोध्यो भने यसको नजिक कता हुन्थ्यो यतातिर हुन्थ्यो 15.5 भनेर सोध्यो भने यसको नजिक कता हुन्थ्यो यतातिर हुन्थ्यो 15.4 भनेको भए यतातिर जान्थ्यो 15.2 यता जान्थ्यो 15.1 यता जान्थ्यो 15.7 यता जान्थ्यो 15.8 यता जान्थ्यो 15.9 पनि यता जान्थ्यो है ल यो हुन्छ अब फेरि यहाँनिर भन्नु होला तपाईहरुले 5 वटा हुने हो किन यस्तो भयो भनेर भन्नु होला है यहाँनिर एउटा दुईटा तीनटा चारवटा मात्र छ यता 5 वटा छ भन्ने कुरा आउन सक्छ यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हुन्छ नि त कुरा इक्वल्ली यहाँ 5 वटा भनेको 5 वटामा डिभाइड गर्नु पर्ने नि त भन्ने कुरा नि आउँछ यसको लागि म तपाईहरुलाई देखाउँछु है जस्तै 14 बाट सुरु गरौँ 14.1 14.3 14.4 14.5 14.6 14.7 14.8 14.9 14. अब त 15 नै आयो 15.1 15.2 15.4 16 यति हुन्छ नि त खासमा अब यसमा चाहिँ कस्तो हुने हो भन्दाखेरि यो 14 तिर पट्टिबाट मैले गरे भने ल यतिलाई राखेर गरौँ है 14.1 भन्थ्यो 14.1 भएको भए यो कता जान्थ्यो यो यता जान्थ्यो 14.2 पनि यतै जान्छ 14.3 पनि यतै जान्छ र 14.4 पनि यतै जान्छ तर 14.5 देखि चाहिँ यो 15 तिर बढ्छ यो 15 तिर जान्छ यो नि 15 तिर जान्छ यो नि 15 यो नि 15 है अनि फेरि यो यता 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 अनि यो यता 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 है हेर्नुहोस् त यसरी चाहिँ बढेको हुन्छ यो यहाँ 5 देखि यहाँसम्मको रेन्ज जति पनि छ त्यो सबै 15 मा आउने हो त्यसैगरी यता पनि यताको यसरी नै यतातिर आउँथ्यो र यता 16 तिर पनि 16.5 16.4 भन्दा कम चाहिँ 16 तिर आउँथ्यो है यो चाहिँ राउन्ड अफको कुरा हो अब जस्तै हामी केही एक्जाम्पलहरु सल्भ गरौँ अनि त्यसबाट अझै क्लियर हुन्छ है जस्तै हामीलाई भन्यो राउन्ड अफ टु द नियरेस्ट होल नम्बर भनेर भन्यो रे ल यो भन्यो भने है यस्तो भनेको छ अनि 7.2 7.9 8.4 8.5 ल यतिको अब 7.2 को नजिकको कता भयो 7 भनेको कहाँको बीचमा पर्छ 7 भनेको 7 र 7.2 भनेको 7 र 8 को बीचमा हुन्छ भने यो कतातिर जाने भयो 7.2 भनेको 7.2 भनेको यता पर्यो यसको नजिक 7 छ 7 हुने भयो
7.9 भनेको के को बिचमा पर्छ 7 र 8 को बिचमा पर्छ र 7.9 भनेको कहाँनिर हुन्छ 0.1 0.2 0.3 0.4 गर्दै 0.9 यता हुन्छ यसको नजिक 8 हुन्छ भनेपछि यसको एन्सर 8 आयो 8.4 भनेको 8 र 9 को बिचमा परेको हुन्छ भनेदेखि यसको नजिक के हुने भयो 8.1 0.2 0.3 0.4 0.5 0.6 भनेपछि 0.4 कताको नजिक यताको नजिक भनेपछि 8 अब 8.5 9 तिर ढल्किने भयो भनेपछि 9 यो चाहिँ यसरी हामीले सल्भ गर्छौँ है तर यो त जेनरल हो होल नम्बरमा मात्र तर हामीलाई कसरी भनेको हुन्छ अब फेरि प्लेसेसको आधारमा डेसिमलको प्लेसेसको आधारमा चाहिँ हामीलाई यसलाई डिटरमाइन गर्नुपर्ने हुन्छ जस्तै प्लेसेसको आधारमा भन्नु पर्दाखेरि हामीलाई क्वेसन कसरी सोधिदिन्छ कहिलेकाहीँ भन्दा राउन्ड अफ 27.3214 to 3 2 and 1 डेसिमल प्लेसेस अब यसमा चाहिँ 1 डेसिमल प्लेसेस 2 डेसिमल प्लेसेस 3 डेसिमल प्लेसेस भनेको के हो म बुझाउँछु 0.123 यस्तो भनेको छ अरे ल मानिलिउँ है 1 डेसिमल प्लेस भनेको के हो 1 डेसिमल प्लेस भनेको यो फर्स्ट प्लेसलाई 1 डेसिमल प्लेस भन्छ यतिमा मात्र पुर्याउने यो सबैलाई घटाएर यहाँ पुर्याउनेलाई 1 डेसिमल प्लेस भन्छ र होल नम्बर भनेको यो अगाडिको भागसम्म पुर्याउने राउन्ड अफ गरेर यहाँसम्म पुर्याउनेलाई होल नम्बरसम्म पुर्याएको भन्छ यसलाई 1 डेसिमल प्लेससम्म पुर्याएको भन्छ यदि दुईटासम्म कभर गर्यो भने 2 डेसिमल प्लेससम्म पुर्याएको भन्छ यो सबैलाई घटाएर राउन्ड अफ गर्दै गर्दै यहाँसम्म पुर्याउने के अनि यतिलाई घटाएर 3 डेसिमल प्लेसेस भनेको कहाँसम्म पुग्ने भयो त 9 सम्म 9 देखि घटाउँदै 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 राउन्ड अफ गर्दै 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 ल्याएर यतिसम्म पुर्याउने जस्तै यसको एक्जाम्पल हेरेपछि हामी यसको पनि एक्जाम्पल हेरौँला ल 27.3214 लाई हामीले 3 डेसिमल प्लेसेसमा पुर्याउनु पर्यो पहिला सुरुमा 3 भनेको यतिसम्म पुर्याउने भनेपछि यो 4 लाई चाहिँ राउन्ड अफ गर्नु पर्यो यो भनेको 27.321 4 कतातिर जान्छ 4 भनेको त्योभन्दा कमतिर जान्छ अब हजुरहरूले यहाँ राउन्ड अफ गर्दाखेरि यतिलाई मात्र हेर्ने हो यतिलाई मात्र हेर्ने हो है यो 14 भनेको कहाँ पर्छ 10 र 20 को बिचमा हुन्छ 14 10 तिर जान्छ भनेपछि यो 10 भयो 3210 र 321 डेसिमल पछाडिको भनेको एउटै हो सो यो के भयो 3 यति हटाउन पाइयो अब यो डेसिमलको 3टा प्लेससम्म पुग्यो है एउटा दुईटा 3टा प्लेस त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् अर्कोमा हामीले 2 डेसिमल प्लेसेससम्म पुर्याउन भनेको थियो 27.2321 है यो भनेको हो भनेदेखि यसले चाहिँ के गर्ने भयो त अब पहिला सुरुमा 3214 पनि छ है पहिला सुरुमा हामीले 3 प्लेसेससम्म पुर्याउँदा यो कता पुग्यो 27.321 सम्म पुग्यो अझै हामीले यहाँसम्म पुर्याउनु छ 2 सम्म पुर्याउनु छ भनेदेखि यो 1 लाई पनि राउन्ड अफ गर्न पर्ने भयो 1 अब कतातिर जाने भयो 1 भनेको 0 तिर ढल्किने भयो 0 तिर जाने भयो 0 र 9 हुन्छ नि त 0 तिर जाने भयो एकापट्टिको उतापट्टिको 0 र यतापट्टिको 0 अथवा यसरी बुझ्दा पनि हुन्छ यो 21 भयो यो दुईटालाई मात्र लिने हो है हामीले राउन्ड अफ गर्दा त्योभन्दा ठ्याक्क अगाडिकोलाई मात्र लिने यतिलाई लिनु पर्यो भने 21 भनेको 20 र 30 को बिचमा हुन्छ यो कतापट्टि ढल्किन्छ 20 तिर ढल्किन्छ भनेदेखि के हुने भयो त यो भनेको 27.320 जसमा 0 को अर्थ छैन 0 को अर्थ डेसिमल पछाडि यतापट्टि 0 जतिवटा राखे पनि यो सँगै बराबर हुन्छ है ल त्यस पछाडि अब 1 डेसिमल प्लेसेसमा पुर्याउनु पर्यो भने 3 सम्म मात्र पुर्याउने 27.32 अब 32 भनेको 30 र 40 को बिचमा हुन्छ 32 र यो 2 कतातिर ढल्किन्छ अगाडितिर ढल्किन्छ भनेदेखि यो भनेको 27.30 अब 30 मा 0 राखेको त काम हुँदैन ल यो चाहिँ हाम्रो एन्सर भयो है यसरी सल्भ गर्ने अब जस्तै मैले अघि यहाँ एउटा लेखेको थिएँ यसलाई चाहिँ हामी ल यहाँनिर के भन्दैछ 0.12349 ल यति छ यसलाई चाहिँ हामीले 1 प्लेस 2 प्लेस 3 प्लेस 4 प्लेस 5 प्लेस 6 प्लेस 7 प्लेस 8 प्लेस 9 प्लेस सबै पोसिबल र होल नम्बरसम्मै राउन्ड अफ गरेर हेरौँ होल नम्बरसम्मै राउन्ड अफ गरौँ है ल सुरुमा हजुरहरूले के हेर्नु पर्यो यतातिरबाट
9 प्लेससम्म पुऱ्याउनु पर्यो 1 2 3 4 5 6 7 8 8 प्लेससम्म है 9 प्लेस त यहाँ आफै रहेछ 8 प्लेससम्म पुऱ्याउनु पर्यो 8 प्लेससम्म पुऱ्याउनको लागि यो पोजिसनसम्म पुऱ्याउनु पर्यो यसको लागि 9 लाई राउन्ड अफ गर्नु पर्यो यो भनेको के हुने भयो 0.12345678 88 अब यतिलाई हो नि त हेर्नुपर्ने यतिलाई हेर्दा 89 भनेको 80 र 90 को बिचमा हुन्छ र यो 90 तिर नजिक हुन्छ सो यो के हुने भयो यो भनेको डाइरेक्ट 9 तिर सरी यो 8 यहाँबाट हटेर के बन्ने भयो 9 बन्ने भयो यस पछाडि 0.1234 अब यो दुटालाई अब हामीले यसलाई कहाँ पुर्याउनु पर्ने छ त अब हामीले 8 प्लेस भयो अब 7 प्लेससम्म पुर्याउनु पर्ने भनेको यहाँसम्म पुर्याउनु पर्ने अब यो 9 लाई हटाउनु पर्ने हो यति दुईटालाई हेर्छौँ हामीले 79 भनेको कहाँनेर हुन्छ त 79 भनेको 70 र 80 को बिचमा हुन्छ अब यो देख्दाखेरि के देखियो 79 यतातिर ढल्केको देखियो 0.12345678 किनकि यो त 80 हुने हो नि त 0 को मतलब छैन यो यस्तो भयो है अब यो भइसके पछाडि अझै हामीले यसलाई घटाउनु पर्यो अझै हामीले यसलाई कहाँ कुन प्लेसमा पुर्याउनु पर्यो अब यहाँसम्म पुर्याउनु पर्यो यहाँसम्म पुर्याउने यसलाई यता यो दुटालाई लिँदाखेरि 68 कहाँनेर पर्छ त 68 भनेको 60 र 70 को बिचमा पर्छ 8 भनेको कतातिर ढल्किने हो राइट साइडतिर ढल्किने हो भनेदेखि यो कहाँ हुने भयो 0.123456 अब यो त 70 तिर गयो भने पछाडि यो के हुने भयो 70 को मतलब छैन अब फेरि अझै यसलाई फर्दर गर्नुपर्दाखेरि अब यसलाई हामीले यो प्लेससम्म पुर्याउनु पर्ने छ है यो प्लेससम्म पुर्याउनु पर्यो भनेको 7 अझै अगाडि अब यो दुटालाई लिँदाखेरि 57 कहाँ पर्छ 50 र 60 को बिचमा पर्छ र यो 60 तिर नजिक हुन्छ त्यही भएर यो भनेको 0.12346 तिर गयो अझै यसलाई घटाउनु छ हामीले अझै घटाउनको लागि हामीले यसलाई यहाँसम्म पुर्याउनु पर्यो 46 लाई लिनुहोस् 46 कहाँ पर्छ 40 र 50 को बिचमा र यो 46 यतातिर ढल्किन्छ इजिकल्स टु 0.1234 त 50 तिर ढल्कियो 46 त 50 भयो 0 को मतलब छैन यो भनेको के भयो त ल अझै यसलाई फर्दर गरौँ है यहाँसम्म पुर्याउँ यो दुईटा 35 ले लिँदाखेरि 35 कहाँ पर्छ 30 र 40 को बिचमा र यो यतातिर ढल्केको हुन्छ 0.124 आयो अब चाहिँ हाम्रो के हुने भयो त अब हामी यहाँसम्म पुर्याउँ यो भनेको 0.1 अब 24 कहाँ पर्छ 20 र 30 को बिचमा 4 त कतातिर ढल्किने हो सानोतिर ढल्किने हो यतातिर आयो यो भनेको कति भयो 20 तिर ढल्कियो 20 आयो अब यो 0 को मतलब छैन अब त्यस पछाडि हामीले के गर्नुपर्ने भयो त अब यहाँसम्म पुर्याउनु पर्दा 0. के लेख्नु पर्यो त 1 2 छ 1 2 भनेको 10 र 20 को बिचमा 12 त कतातिर ढल्किने हो यतातिर ढल्किने हो भनेदेखि के हुने भयो त यो भनेको 1 आयो 0.1 आयो अब फेरि 0.1 भनेको कहाँनेर हुन्छ 0.1 भनेको 0 र 1 को बिचमा हुन्छ र यो 1 भनेको यतातिर ढल्किन्छ सो यो भनेको फाइनल्ली 0 हुन्छ होल नम्बर काउन्ट गर्दा यो 0 हुन्छ ल यो भयो है यस्तो भयो अब तपाईहरुलाई अर्को सोध्देला अब हामी के गरौँ भन्दाखेरि हामी हाम्रो एक्सरसाइज सल्भ गरौँ एक्सरसाइजमा के भनेको छ राउन्ड अफ टु द नियरेस्ट होल नम्बर होल नम्बरतिर पुर्याउनु पर्यो है ल क्वेसन नम्बर ए मा 45.2 45.2 भनेको के हो 45 र 46 को बिचमा हुन्छ 45.2 र 45.2 भनेको कतातिर ढल्किन्छ 2 छ नि त लास्टमा 2 भनेको अगाडितिर ढल्किनेवाला हो भनेको 45 हाम्रो एन्सर भयो अब बी नम्बरमा 96.6 96.6 भनेको 96 र 97 को बिचमा हुन्छ 0.6 भनेको 96.6 ल यहाँनेर हुन्छ 6 भनेको छ 6 भनेको कतातिर जाने हो ठुलोतिर जाने हो भनेको यतातिर जाने हो भन्छ यो कहाँनेर जाने रहेछ त 97 मा जाने रहेछ ल यो भइसके पछाडि
अर्को के छ 120.8 120.8 भनेको कस्तो हो 120 र 121 को बिचमा 120.8 हुन्छ 8 भनेको कता ठुलोतिर जाने हो भने पछाडि यो भनेको 121 भयो अब त्यस पछाडि अर्को के हुन्छ क्वेशन नम्बर डी मा 155.5 भनेको छ 155.5 भनेको 155 र 156 को बिचमा हुन्छ 155.5 0.0 र 0.0 नि राखिदिउँ यो 0.55 भनेको कता ढल्किने हो ठुलोतिर ढल्किने हो यो भनेको 156.0 इजिकल्स टु 156 ई नम्बर हेर्नुहोस् 250.4 भन्यो 250.4 भनेको के भयो त 250.4 है 250 र 251.0 यहाँको बिचमा हुने हो यो भनेको 0.4 भनेको 0.4 अगाडितिर ढल्किन्छ 250 एफ नम्बरमा के भनेको छ 396.3 396.3 भनेको कहाँ हुन्छ 7.0 अब यो 3 भनेको अगाडितिर ढल्किने हो भनेको कतातिर आयो 396 तिर आयो एफ जी नम्बर जी छैन 2 नम्बर रहेछ ल 2 नम्बर है राउन्ड अफ टु 1 डेसिमल प्लेसेस अब यो भनेको के हुने भयो त पहिला सुरुमा 2.31 अब 2.31 भनेकोमा हामीले हेर्ने त त्यो दुईटा डिजिट मात्रै हो जसरी हामीले यहाँनिर लास्टको दुईटा हेरेको थियौँ 3 चाहिँ यतातिर गएको भन्ने बनाएको थियौँ त्यसरी नै हामीले यहाँ दुईटा मात्रै हेर्दाखेरि के हुने भयो त यो भनेको 30 र 40 को बिचमा चाहिँ के हुन्छ 31 हुन्छ भने यो 31 कतातिर ढल्किन्छ यतातिर ढल्किन्छ 2.30 तिर आयो यो भनेको 2.3 हुन्छ अब अर्को के छ 5.57 यो भनेको 57 हामीले त 1 पोजिसन भनेको त यो प्लेसमा पुर्याउने हो नि त अब 2.57 है 5.57 भनेको 57 कहाँनिर पर्छ 50 र 60 को बिचमा पर्छ 57 भनेको 60 तिर ढल्किनेवाला हो भने पछाडि 5.60 भनेको 5.6 अब यस पछाडि अर्को क्वेसन छ 9.84 हामीले 1 डेसिमल प्लेस भनेको यहाँ पुर्याउनु पर्ने अब 9.84 भनेको 80 र 9.80 र 9.90 को बिचमा पर्ने हो 84 त 84 4 भनेको कता ढल्किन्छ यतातिर भनेपछि 9.80 भनेको 9.8 त्यस पछाडि अर्को के छ 14.75 14.75 भनेको 14.70 र 80 को बिचमा 14.75 हुन्छ यो 5 कतातिर ढल्किन्छ यतातिर ढल्किन्छ 14.80 गयो यो भनेको 14.8 यस पछाडि के छ 25.69 यो भनेको 25.60 र 25.70 को बिचमा 69 हुन्छ यो 69 यतातिर ढल्किन्छ यो भनेको 25.70 भनेको 25.7 अर्को क्वेसन छ 60.43 यो भनेको के भयो त 60.40 र 60.50 को बिचमा 43 हुन्छ र यो 43 चाहिँ यतातिर ढल्किन्छ यो 3 भनेको यसको नजिकतिर ढल्किने हो नि त त्यही भएर है यो भनेको 60.4 चाहिँ हाम्रो एन्सर भयो ल नेक्स्ट क्वेसन छ राउन्ड अफ टु 2 डेसिमल प्लेसेस 2 डेसिमल प्लेसेसमा क्वेसन नम्बर ए 4.548 भनेको हामीले यहाँसम्म पुर्याउनु पर्ने छ है 2 डेसिमल प्लेसेससम्म भनेको के भयो 4.548 भनेपछि यो 40 र 50 को बिचमा 48 हुन्छ 48 यतातिर ढल्किन्छ 4.550 तिर गयो 50 इजिकल्स टु 4.55 अर्को छ
6.372 यो भनेको हामीले यहाँसम्म पुर्याउनु पर्ने हो भनेपछि 72लाई हेरौँ। 72 भनेको 70 र 70 80 को बिचमा हुन्छ। अब 72 भनेको छ 2 कता यतातिर 6.370 भनेको 6.37। त्यसै गरी सी नम्बरमा 8.416 भनेको छ। 416 भनेको 10 र 20 को बिचमा 16 हुन्छ। 6 यतातिर जान्छ भने पछाडि 8.420 इजिकल्स टु 8.42। डी नम्बरमा 12.175 175 मा हामीले यहाँसम्म पुर्याउनु पर्ने हो। 175 भनेको 75 र 70 र 80 को बिचमा र 5 भनेको ठुलोतिर जान्छ। यो भनेको 12.180 यो 80 यो लास्टको दुईटा डिजिटलाई मात्रै लिएर गरिरहेको छु है मैले, ख्याल गर्नुभएको होला नि है। ई नम्बरमा 36.234 यो भनेको लास्टको दुईटा डिजिटलाई लिनु पर्यो किनकि मैले कहाँसम्म पुर्याउनु पर्ने छ, मैले यो 3 यतिसम्म मात्र पुर्याउनु पर्ने छ भनेपछि 34 भनेको कहाँ पर्छ 40 को बिचमा पर्छ र 34 भनेको कतातिर ढल्किने हो सानोतिर ढल्किने हो। एफ नम्बर 75.769 769 भनिसके पछाडि लास्टको दुईटालाई हेर्दा 69 भनेको 60 र 70 को बिचमा 9 यतातिर ढल्किन्छ। ल यो भयो है। ल अर्को क्वेसन छ राउन्ड अफ टु द 3 डेसिमल प्लेसेस। क्वेसन नम्बर ए 3.0431 3.0431 मा चाहिँ के हुने भयो त 3 डेसिमल प्लेसेस भनेको यहाँसम्म पुर्याउनु पर्यो। 31 भनेको 30 र 40 को बिचमा हुन्छ भनेपछि यो 1 कतातिर ढल्किने हो अगाडितिर। बी नम्बर 5.2785 भनेको कतातिर हो 85 लास्टको दुईटालाई मात्र हेर्दा पुग्छ। 80 85 र 90 855 भनेको यतातिर ढल्किन्छ ठुलोतिर जान्छ 5.279। सी नम्बरमा 10.3047 यो भनेको कति भयो त पहिला सुरुमा हामीले यहाँसम्म पुर्याउनु पर्ने हो हैन त भनेपछि 40 र 50 को बिचमा 47 हुन्छ 7 चाहिँ ठुलोतिर जान्छ। डी नम्बरमा 15.0082 82 भनेको 80 र 90 को बिचमा हुन्छ। यो 2 चाहिँ सानोतिर जान्छ भनेको के भयो 15.008 भयो। 48.0009 अब यो भनेको के हुने भयो त 09 है। 09 भनेको कतातिर हुन्छ 00 र 10 को बिचमा हुन्छ। 09 कतातिर ढल्कियो 09 भनेको ढल्कियो ठुलोतिर भनेपछि 48.0010 48.001 तिर गयो। ल अब हामी क्वेसन नम्बर 5 तिर जाउँ। ₹25 is divided among 8 students round of to 2 decimal places and find how much will each get. ₹25 छ हामीसँग। 25 रुपियाँ चाहिँ 8 जनालाई बाँड्नु पर्ने छ भनेपछि पहिला सुरुमा के गर्नु पर्यो डिभाइड गर्नु पर्यो। 25 डिभाइड बाइ 8 टाइम्स 0 इज 0 माइनस गर्दा 2 तल आयो 5 8 टाइम्स 3 इज 24 माइनस गर्दा 1। अब 1 लाई त खाँदैन रिमाइन्डर छोड्न पनि मिलेन
सो हामीले डेसिमल राख्छौँ। डेसिमल राखिसके पछाडि त यहाँ 0 थप्न पाइन्छ नि त। टाइम्स 1 भनेको कति हुन्छ? माइनस गर्दा 2, अझै 0 थप्न पाइन्छ। यो भन्छ 20 टाइम्स 2 जा कति भयो? 16, माइनस गर्दा 4, अझै एउटा 0 थपेर टाइम्स 5 गर्दा कति भयो? 40, माइनस गर्दा भन्छ 3 here 25 divided by 8 equals to 3.125 यो निस्कियो। अब राउन्ड अफ टु द राउन्डिङ अफ टु प्लेसेस, टु डेसिमल प्लेसेस है। टु डेसिमल प्लेसमा राउन्ड अफ गर्दाखेरि 3.125 भनेको कता जाने भयो त? 25 भनेको 20 र 30 को बिचमा, यो भनेको यतातिर ढल्किनेवाला हो। 5 भनेको ठुलोतिर जान्छ नि त। 3.130 भनेको 3.13 ल, यो चाहिँ हाम्रो एन्सर भयो है। भनेपछि इच स्टुडेन्ट गेट्स रुपिज 3.13 रुपियाँ, यति नै पाउने, 3.13 पाउने। ल नेक्स्ट क्वेसन। $16 पेन्सिल इज रुपिज 102। अनि के भनेको छ? फाइन्ड द कस्ट अफ 1 पेन्सिल इन 2 डेसिमल प्लेसेस। पहिला सुरुमा 16वटा पेन्सिललाई यति पर्छ भने कति हुने भयो त? एउटा पेन्सिललाई 102 डिभाइड बाई 16 हुने भयो। ल्याङ्ग्वेज चाहिँ लेख्नु होला है। हियर द कस्ट अफ 16 पेन्सिल इज यति, सो 1 पेन्सिल कस्ट भनेर अनि इक्वल्स टु यो गर्नु होला है। 16 अनि 102। अब हेर्नुहोस् त 16 है, 16 0 जा 0, माइनस गर्दा 1, तलबाट आयो 0, टाइम्स 0 भनेको कति हुन्छ? 0, माइनस गर्दा कति आयो? 10 अनि 2। अब 16 ले 102 भनेपछि 16 टाइम्स 4 भनेको 64, अनि 64, 5 भनेको 80, 96, 16 टाइम्स 6 भनेको 96, माइनस गर्दा कति आयो? 8 आएको हो, 8 आएको रहेछ ल। 8 होइन 6 आयो होला, 6 आयो है। सिक्स आयो, 6 आयो। 6 लाई त दिँदैन त भने पछाडि डेसिमल राखेर 0 थपौँ। टाइम्स 3 भनेको 48 हुन्छ, माइनस गर्दा 12 आयो, 12 आयो है। अनि त्यस पछाडि 12 लाई पनि लिएन, फेरि 0 थप्न पाइयो। अब 16, 96, 112, 112 पुऱ्याउनको लागि के चाहियो त? कतिले? टाइम्स 7 भनेको 112 हुन्छ, माइनस गर्दा 8 आयो। अब फेरि लिएन, 0 गर्नु पर्यो। अनि टाइम्स 5 भनेको 80 हुन्छ, माइनस गर्दा 0। भनेपछि कति हुने रहेछ त? 6.375। राउन्ड अफ टु डेसिमल प्लेस भनेको के भयो? 3375 हामीले यहाँसम्म पुऱ्याउनु पर्ने होइन। 75 भनेपछि 70 र 80 को बिचमा हुन्छ 75, र यो यतातिर जान्छ भनेको 6.380। भनेपछि एउटा पेन्सिललाई रुपिज 6.38 चाहिँ पर्ने रहेछ है। ल यति नै हो राउन्ड अफको सबै कुराहरू, यति नै हो। आज हामीले यति नै पढ्छौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ अब यो त च्याप्टर सकिन्छ, हामी पर्सेन्ट भन्ने नयाँ च्याप्टर सुरु गर्छौँ। त्यसको लागि रेडी भएर बस्नु होला। यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। धन्यवाद।